नमस्कार आदरणीय दर्शकवृन्द, हार्दिक स्वागत अनि अभिवादन छ। कार्यक्रम गोल्डन आई विशेष लिएर आज हामी उपस्थित भइसकेका छौँ। हामी सन्दर्भहरूलाई जोड्छौँ र सन्दर्भको सान्दर्भिकता खोज्ने प्रयास गर्ने गर्छौँ। दर्शकवृन्द, खास गरी विशेषतः नेपालमा राजनीतिक स्थायित्वको खोजी लामो समयदेखि गरियो र त्यो कुनै पार्टीले बहुमत ल्यायो अथवा 5 वर्षसम्म सरकार चलाउने स्थिति आयो भने राजनीतिक विकृतिहरूको अन्त्य हुन्छ र विकास निर्माणले अग्रगति लिन्छ भन्ने बुझाइ तपाईँ हामी सबैमा थियो। यद्यपि त्यो खालको बुझाइ पनि गलत हुने हो कि भन्ने ढङ्गले नेपाली राजनीति अगाडि बढेको छ। राजनीतिक दलहरूभित्र सिद्धान्त, त्यसै गरी त्यो सिद्धान्तमा आधारित नेतृत्व होइन कि गुट व्यवस्थापन गर्ने, नेता व्यवस्थापन गर्ने कुराले प्रधानता पाएको छ र नेता व्यवस्थापन गरिएको, गुट व्यवस्थापन गरिएको पार्टी जति नै ठुलो भए पनि ती पार्टीहरू बीचको प्रतिस्पर्धाले साँचो अर्थमा लोकतन्त्र र अहिलेका परिवर्तनलाई संस्थागत गर्न सक्दैन कि भन्ने ढङ्गले अहिले बहस पनि हुने गरेका छन्। आज हामी अहिलेको परिवर्तनसँग सन्तुष्ट नरहेको एउटा शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यो पार्टीभित्र पनि नेताहरूको व्यवस्थापन गरिएको छ, गुटहरूको व्यवस्थापन गरिएको छ र त्यो पार्टी पनि अब कार्तिकमा अधिवेशन हुँदैछ। त्यो पार्टीभित्रको आन्तरिक समीकरणको सन्दर्भ, त्यसै गरी अहिलेको वर्तमान राजनीतिक सन्दर्भ पनि हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय कार्य सम्पादन समिति सदस्य जयलाल गुरुङ। स्वागत छ यहाँलाई। धन्यवाद। मैले गुटहरूको व्यवस्थापन, नेताहरूको व्यवस्थापन भएका पार्टीहरू भने, नेता मिलाएको पार्टी भने गलत भयो कि ठिकै लाग्यो? समय सापेक्ष सान्दर्भिक होइन, दलहरूमा सिद्धान्त मिलाउने कुरा होइन, एउटा पार्टीको नीतिमा सबै त्यसमा अट्ने कुरा, बस्ने कुरा, त्यसलाई फलो गर्ने भन्दा पनि नेताको पछि नै लागेको देखिन्छ है कार्यकर्ता। तपाईँले भनेको कुरोसँग म 100% सहमति हुँदै मलाई त के लागेको छ भने नेपालमा शक्ति राष्ट्रको पात्रको खोजी गर्ने अनि त्यही पात्रको नेतृत्वमा उनीहरूको आफ्नो स्वार्थ पूर्ति गर्नको लागि विभिन्न अवधारणाहरू चाहिँ भिडाउने र राजनीतिक दल गठन गर्ने र राजनीतिक दलको शीर्ष नेता, टप लिडर बन्ने र शक्ति राष्ट्रको प्रभावमा उनको अनुकूल अनुसार नेपालमा के गर्नुपर्छ ती कामहरू गर्न लगाउने र शीर्ष नेताद्वारा चाहिँ केन्द्रीय सदस्यहरूलाई, केन्द्रीय सदस्य मार्फत जिल्लाका नेताहरूलाई र जिल्ला तल्लोको नेताहरूलाई नेपालमा दास बनाउने प्रवृत्ति र चाहिँ मनोबली चाहिँ त्यो अवस्था मुलुकको राजनीतिमा देखा परेको छ। जुन कुरो अहिले समग्र नेपालको राजनीतिमा हेर्नुपर्दा नेपालमा चाहिँ यो गाई जात्रा भन्दा पनि महाजात्रा देखिएको छ। किनभने त्यो तपाईँको पार्टीभित्र लगेर हेऱ्यो भने के हुन्छ? अहिले मैले चाहिँ राप्रपामा पनि अछुतो नरहला, त्यो कुरो राप्रपाभित्र पनि त्यस्ता कुराहरू चाहिँ हामीले देखेको कारणले चाहिँ यो भनेका हौँ। त्यसकारण चाहिँ त्यो राप्रपा पनि अछुतो छैन। त्यसकारण चाहिँ त्यसलाई कर्मी रूपमा सुधार्दै लानुपर्ने हुन्छ र मैले अघि नै भने शक्ति राष्ट्रको इच्छाअनुसार पात्रको खोजी गर्ने, एउटा सिद्धान्त र आदर्शमा स्थापित गर्ने र शक्ति राष्ट्रको अनुकूल अनुसार नेपाललाई चाहिँ आफ्नो अनुकूल अनुसार काम गर्दा लगाउने र नेपाली जनतालाई दास बनाउने प्रविधि चाहिँ नेपालमा प्रशस्त देखिएको अवस्था चाहिँ छ। यसो हेर्दा गर्जला जस्तो देखिने होइन, देखिने, तर लास्टमा म्याउनै गर्ने। त्यो त मैले भने शक्ति राष्ट्रले पात्र खोज्दै जाने, आफ्नो अनुकूल चाहिँ अब त्यसलाई अगाडि बढाउने र नेपालको जन्म चाहिँ सिर्जना गर्ने र उनको अनुसार चाहिँ नेपालमा काम गर्न लगाउने, त्यो खालको प्रवृत्ति नेपालमा देखा परेको छ। र म त अझै के पनि भन्न पुगेको छु भने नेपालका राजनीतिक दलहरू यो देशको लागि, यो राष्ट्रको लागि, देशका जनताको लागि, यो देशको विकासको लागि गठन भएका होलान्, यो देशको लागि केही गर्लान् भनेर हामीले हेरेका थियौँ। तर चाहिँ अहिले त शक्ति राष्ट्रको, विदेशी शक्ति राष्ट्रहरूको चाहिँ नेताहरूको अभिव्यक्ति सुन्दा फलाना दललाई, फलाना नेतालाई, फलानालाई हामीले अगाडि सारेका हौँ, क्रान्ति गराएका हौँ, आन्दोलन गराएका हौँ, नेपालमा प्रजातन्त्र हामीले ल्याइदिएका हौँ, अब 32 त्यो 52 सालको चाहिँ अब चाहिँ आन्दोलन हामीले गराएका हौँ भन्ने अभिव्यक्ति जुन व्यक्त गरेका छन् त्यो लाजमर्दो छ। त्यसकारण फेरि विकल्प दिने भने त दलहरूले नै, राजनीतिक नेताहरूले नै होइन। खराब मध्ये पनि कोही राम्रा छन् कि भन्ने हो, कहिले यता राम्रो छ कि भन्यो, नागरिक चाहिँ अलिक झुकिने नै भयो है। अनि यसमा त एउटा कुरो त अब प्रश्न खोजी गर्नुपर्ने अवस्था आएको छ। मेरो मात्र जिम्मेवारी होइन, तपाईँ जस्ता चाहिँ
नेपालको चौथो अङ्ग तपाईँहरूसँगै राष्ट्रियताको रगत भोगेको छ। तपाईँहरूले चाहिँ विशेष गरी तपाईँहरूको आँखा चाहिँ चारैतिर पुगेको हुन्छ। हामी त एउटा राजनीतिक पार्टीको एउटा ट्र्याकमा हेरेका हुन्छौँ, तपाईँहरू त एउटा स्वतन्त्र हुनुहुन्छ। स्वतन्त्र आँखाले चाहिँ अब विशुद्ध यो देशको लागि माया गर्ने, यो राष्ट्रको लागि माया गर्ने र स्वच्छ छवि भएको अब राजनीतिहरू चाहिँ खोज्नुपर्ने अवस्था आएको छ। त्यो राष्ट्रियता होइन व्यवस्था भनेर चाहिँ देखाउने दाँत जस्तो पो बनाए त। अनि त्यो त देखियो नि त, विभिन्न दर्शन, विभिन्न चाहिँ अब के अरे लक्ष्य, विभिन्न गन्तव्य देखाएर जनतालाई भुलुलाइमा गर्ने, जनमत आर्जन गर्ने अनि त्यसपछि गएर चाहिँ स्वार्थ सिद्धि गर्ने र धेरै सबै नेपालमा रहेका के अरे राजनीतिक दलमा चाहिँ धेरै दलहरूमा देशभक्त राष्ट्रवादी भावनाहरू ओतो भएका कार्यकर्ताहरू छन्। तर ती हुकुस मुकुस भएर तल्लो लेभलमा निरे भएर सबै पार्टीमा चाहिँ त्यो रहेको अवस्था चाहिन्छ। त्यो विस्फोटन हुने अवस्था चाहिन्छ र निकट भविष्यमा त्यो शक्ति एक ठाउँ आयो भने मात्रै यो देशको स्थायित्व, विकास र समृद्धि होला जस्तो हामीलाई लागेको छ। ठिक छ, राष्ट्रिय प्रजातन्त्र पार्टी जन्मिँदै दुईटा भएर जन्मियो होइन, त्यसपछि फेरि मिलन, त्यसपछि फेरि बिछोड हुँदै हुँदै अहिले तीनटा राप्रपा एक भयो होइन। त्यसपछि पनि फेरि त्यो बुढो गोरुले बोक्न सक्दो रहेनछ, जोत्न सक्दो रहेनछ, मेरो काँध बढी दुख्यो भने जस्ता अभिव्यक्तिहरू तपाईँको पार्टीको नेतृत्वमा देखिन्छ। त्यस्तो हो कि अब यसमा देशभक्त राष्ट्रवादी भन्ने एउटा शक्ति यो देशमा सङ्गठित शक्तिको सोच अनुसार राप्रपाको जन्म हुनु पुग्यो। तर जन्मदै तपाईँले भने जस्तै एउटा देशभक्त राष्ट्रवादी शक्ति भनेको चाहिँ विशुद्ध नेपालीपन भएको, एउटा देशभक्त राष्ट्रवादीको शक्ति भनेको चाहिँ शक्ति राष्ट्रसँग के अरे मिलेर काम गर्ने चाहिँ देशभक्त राष्ट्रवादी शक्ति राप्रपाको जन्म चाहिँ त्यो हो। त्यो अहिले हामी चाहिँ खोजी गर्दैछौँ, त्यो बुझ्दैछौँ। धन्य 18-20 वर्ष चाहिँ यो पार्टीमा लागिसकेपछि राप्रपाभित्र पनि त्यस्ता खालका चाहिँ सोच भएका विचार भएका मान्छेहरू रहेछन् भनेर त्यसलाई बिस्तारै त्यसलाई विस्थापित गर्दै अब सृजनशील देशभक्त राष्ट्रवादी विशुद्ध राष्ट्रवादी शक्तिलाई पार्टीको नेतृत्वमा ल्याउनुपर्छ भन्ने लडाइँमा हामीहरू चाहिँ जुटेका छौँ। तर आउने महाधिवेशनले मलाई लाग्छ त्यो निर्कोल गर्छ र अहिलेको नेतृत्वमा रहेकाहरूलाई सिफ्ट गर्ने कुरा उठ्या छ नि, त्यो सम्भव कुरा हो या अनि उहाँहरू त सुन्नु उहाँहरूको विषयमा त अब यो तपाईँ मार्फतै म प्रश्न गरिदिन्छु। म एउटा आदर्श सिद्धान्त बोकेर चाहिँ राप्रपा लागेको मान्छे हो। म कुनै तिनटै अध्यक्षको फ्यानरको मान्छे हो र उहाँसँग मेरो बार भनाइ के छ भने तपाईँहरू पञ्चायतकालमा पनि तपाईँहरू पार्टीको नेतृत्व गर्नुभयो र सरकारमा पनि सहभागी हुनुभयो। बहुदल आयो, बहुदलमा पनि तपाईँहरू पार्टीको नेतृत्व गर्नुभयो, सरकारमा पनि जानुभयो। गणतन्त्र आयो, गणतन्त्रमा पनि तपाईँहरू चाहिँ पार्टीको नेतृत्व गर्नुभयो, सरकारमा पनि जानुभयो। अनि पार्टीलाई कहाँ पुर्याउनु भयो? शून्यमा पुर्याउनु। अनि पार्टीको आदर्श सिद्धान्त राजा सहितको प्रजातन्त्र, हिन्दू अधिराज्य, यो देशमा संघीयता आवश्यकता छैन भन्ने मूल सिद्धान्त बोकेर हिँडेको पार्टी जहाँ कि अहिलेको संविधानले त्यसलाई आत्मसात गरेकै छैन भने गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता कार्यान्वयन गर्न त्यो संविधानलाई अस्वीकार गरेर सरकारमा गइसकेपछि पार्टीमा शून्य पुग्छ कि पुग्दैन? त्यस कारण जुन उद्देश्य बोकेर पार्टी गठन गरिएको थियो त्यो पावरबाट त्यो पुरा हुन सकेन। तपाईँहरूले हिजो पार्टी स्थापना गर्नुभयो, तपाईँहरूप्रति आभार हामी व्यक्त गर्छौँ। तपाईँहरू अभिभावक बसिदिनुहोस् र अब दोस्रो पुस्ताले चाहिँ यो पार्टी नेतृत्व गर्नुपर्छ भन्ने सापट्टि लियो भने राजावादी पार्टी, हिन्दूवादी पार्टी होइन, सङ्घीयता होइन, एकात्मक व्यवस्थाको पार्टी भनेको त्यहाँ विकेन्द्रीकरणका कुराहरू छुट्टै होला। यो अहिलेको परिवर्तनले आत्मसात गरेका विषय नै होइन। सङ्घीयतामा गएको छ मुलुक, गणतन्त्रमा गएको छ मुलुक र समावेशी चरित्रको व्यवस्था गरिएको छ भनिएको छ होइन। धर्मनिरपेक्षता यसले अगालेको छ। अब यसैलाई रक्षा गर्न जाने भनेपछि त त्यो पार्टीको नेतृत्व
नै सबै डाइभर्ट भएछ भन्ने ठाउँमा पुग्नुपर्ने स्थिति भयो नि त। अब एउटा तपाईँको एजेन्डामा इमान्दार तपाईँको नेतृत्व रहेनछ है। एउटा कुरो त के छ भने हामी रापरपा राजावादी होइन। तपाईँलाई म बारबार म के निवेदन गर्न चाहन्छु भने रापरपा देशभक्त राष्ट्रवादी पार्टी हो। त्यसकारण देशको सार्वभौमिकता, स्वतन्त्रता, अखण्डता, सार्वभौमिकता जोगाउनको लागि कसैलाई पनि निषेधको राजनीति गर्नु हुँदैन र यो नेपाल निर्माण गर्ने विषयमा शाहवंशीय राजाहरूको पनि अहम भूमिका छ र उहाँकै अगुवाईमा पृथ्वीनारायण शाहकै अगुवाईमा नेपाल निर्माण भएको हुँदा निषेधको राजनीति गर्नु हुँदैन र शाहवंशीयहरूलाई पनि उनीहरूले चाहिँ जुन इतिहास निर्माण गरे, नेपाल निर्माण गरे, उनीहरूलाई अभिभावकको रूपमा चाहिँ राख्नुपर्छ भन्ने मान्यता। त्यसकारण चाहिँ राष्ट्रियता बलियो बनाउनको लागि नेपालमा निषेधको राजनीति गर्नु हुँदैन, जहाँ कि नेपाल निर्माण गर्ने सवालमा सबैको चाहिँ जुन के अरे अहम भूमिका छ उनकोलाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो। त्यो भनेको राजावादी होइन, राजावादी देशभक्त राष्ट्रवादी हो। त्यसकारण यो देशमा मैले तपाईँलाई अघि नै भने, फेरि स्मरण गर्न चाहन्छु कि यो शक्ति राष्ट्रहरूले आफ्नो स्वार्थ अनुकूल नेपाललाई उपनिवेश बनाउन, उनीहरूले क्रीडास्थल बनाउन 1825 देखि जब ब्रिटिस साम्राज्यवादी सेनालाई नेपालीहरूले हराएर पठाए 1825 यहीँनिर तपाईँको शब्दमा राष्ट्रवादी पार्टी त्यो राजावादी भने होइन, शक्ति भए हिसाबले देशको एकीकरण गर्ने हिसाबले नेपाल निर्माण देश निर्माण गर्ने सवालमा शाहवंशीय चाहिँ राजाहरूको पनि अहम भूमिका भएको हुँदा त्यसलाई मर्न दिँदा हुँदैन, किनभने जसले देश निर्माण गरे उसलाई देशको माया छ। तपाईँले मर्न दिन हुन्न भने पनि राष्ट्र संस्था त एक किसिमले के भन्ने नेपाल गणतन्त्रात्मक भनेपछि त्यसको औचित्य त समाप्त भयो नै। अनि यसमा त मैले तपाईँलाई त्यसलाई आत्मसात गर्दै तपाईँको नेतृत्व सरकारमा सहभागी भयो नै। संविधानका केही प्रावधानप्रति विमति राख्नेहरूका विरुद्ध संविधानको पक्षमा तपाईँको नेतृत्वले विश्वव्यापी रूपमा बहस छेड्यो नै होइन। जुन संघीयताप्रति तपाईँहरू चाहिँ विमति राख्नुहुन्छ, जुन धर्मनिरपेक्षताप्रति तपाईँहरू विमति राख्नुहुन्छ, जुन व्यवस्थाप्रति तपाईँ विमति राख्नुहुन्छ, त्यो नेतृत्व त्यसको रक्षामा हिँड्यो नि त सरकारको मन्त्रीको हैसियतले। त्यसकारण मैले अघि नै तपाईँलाई भने गोविन्दजी 1825 देखि नै सुरु गरिएको दुईटा शक्तिशाली राष्ट्र उत्तर र दक्षिणप्रति छ र सिङ्गो विश्व कब्जा गर्दै हिँडेको ब्रिटिस साम्राज्यवादी पनि हाम्रो सामु छ। त्यसकारण नेपाललाई स्वतन्त्र राष्ट्र राख्नको लागि धेरै त्याग तपस्या र धेरै विचार गर्नुपर्ने अवस्था चाहिँ छ र भारत र अमेरिका र चीनसम्म चाहिँ सुरक्षित रहन सकेन। त्यति बेलादेखि नेपाललाई सार्वभौम स्वतन्त्र राष्ट्रको रूपमा राखे हाम्रा पुर्खाहरूले। मैले तपाईँलाई भने 1825 देखि नै यो लडाइँ सुरु भएको हो। त्यसकारण नेपालको सार्वभौमतामाथि आक्रमण गर्न शक्ति राष्ट्रहरूले हर समय चाहिँ खेल खेल्छन्। त्यसकारण नेपाललाई उपनिवेश बनाउन, क्रीडास्थल बनाउन र नेपालमा रहेका चाहिँ प्राकृतिक स्रोत साधन चाहिँ उनीहरूले उपयोग गर्न र नेपाल उपयोग गर्दै शक्ति राष्ट्रहरूको बिचको चाहिँ शक्ति टक्राउ गर्न विभिन्न स्वार्थहरूले नेपाल खेलेको चाहिँ छ। त्यसकारण मैले अघि नै भने विभिन्न विचार, अवधारणा, सिद्धान्त, आदर्शको भरमा चाहिँ पात्र खोजी गर्ने र राजनीतिक दलको रूपमा निर्माण गर्ने र उसैलाई उपयोग गर्दै उनीहरूले अनुकूल काम गर्ने, त्यसबाट नेपाल अछुतो रहेन। भनेको तपाईँको पार्टी नेतृत्व पनि त्यसरी उपयोग भयो। अनि त्यो त एउटा कुरो चाहिँ अब तपाईँलाई भनौँ राजासहितको प्रजातन्त्र, हिन्दू अधिराज्य र संघीयताको खारेजी जुन कुरो पार्टीको हाम्रो मूल मर्म हो, त्यसमा चाहिँ विश्वको उत्कृष्ट संविधान अहिलेको संविधानलाई भनेर हाम्रा नेतृत्वले व्यक्त गरे। त्यसकारण चाहिँ यो प्रगतिशील छ, अग्रगामी छ भनेर व्याख्या गरे, सरकारमा गए। त्यति बेला पनि मैले कमेन्ट गरेका थिएँ, सरकारमा जानु छ भने आलोचनात्मक समर्थन छ भन्नुहोस्, यो व्याख्या गर्न जरुरी छैन भने हाम्रो लडाइँ त्यहाँभित्र पनि थियो। त्यसकारण चाहिँ मैले भने यो आदर्श र सिद्धान्तलाई त्यागेर आफ्नो चाहिँ स्वार्थपूर्ति गर्नको लागि जो चाहिँ मान्छेको चाहिँ आचरणमा चाहिँ परिवर्तन जबसम्म आउँदैन त्यो कुरो चाहिँ सुधार हुनेवाला छैन। त्यसकारण यही सन्दर्भमा तपाईँलाई अलिकति म तपाईँलाई एउटा कुरो के जोड्न चाहन्छु भने
हाम्रो पार्टीको चाहिँ म पुग्नुभन्दा म पहिला अलिकति मैले यो महाजात्रा नेपालमा देशमा देखा परेको छ जस्तो स्थायित्व विकासको लागि चाहिँ आम नेपालीहरूले चाहिँ केपी ओलीको नेतृत्वको सरकारलाई करिब 2/3 बहुमतको सरकार दिए। केपी ओली अहिले 2/3बाट अहिले कहाँ पुग्नु भएको छ, अल्प पुग्नु भएको छ हो। त्यसकारण यो जनताको अभिमतलाई अपमान हुने गरी जुन अहिले चाहिँ जुन महाजात्रा देखिया छ, यो चाहिँ सरकार निर्माणको 76 धारा 5 लाई अलिकति म छोइदिउँ। मैले बुझेको र चाहिँ संविधानको मर्म भनेको कुरो के हो भने जनताले अभिमत दिइसकेपछि न्यूनतम तेस्रो कार्यकाल 5 वर्ष हुनुपर्छ, स्थायित्व 5 वर्षको लागि स्थायित्व हुनुपर्छ। 1, 2, 3 गरे संविधान 76 ले व्यवस्था गरेको छ। 5 भनेको के हो भने स्वतन्त्र सांसद भए तापनि अथवा कहीँ निर्विकल्प कुनै पार्टीको एउटा सांसद छ भने तापनि त्यसमा सहमति के अरे जुटाएर 5 वर्ष कार्यकाल पुरा गर्नुपर्छ भन्ने चाहिँ त्यो संविधानको 76 को धारा 5 को मर्म मैले बुझे अनुसार हो कि होइन। तर यहाँ त 3 सम्म व्याख्या गरिसके, प्रयोग गरिसके, राष्ट्रपतिले आह्वान गरे, बहुमत पुर्याउन सक्दैनन्। त्यसपछि दफा 5 मा गएर चाहिँ एउटा देशको दलीय संसदीय व्यवस्था हो कि होइन, एउटा दलको सांसदलाई लगाएर चोरेर हस्ताक्षर गरेर अनि सर्वोच्च अदालतमा प्रधानमन्त्री बनाइदिए भनेर जुन देशमा चाहिँ अगाडि बढेका छन्, यो लाजमर्दो विषय हो कि होइन। संविधान आफै लेख्ने। तपाईले भने 5 वर्ष टिक्ने भएन नि त, तपाईँ फेरि त्यसरी गएन भन्दा होइन। एउटा कुरो त के छ भने संविधानको मर्म अनुसार अगाडि बढ्नु पर्यो भएन। मेरो भन्ने र मान्यता भनेको संविधान उहाँले लेखे हो, राजाले लेखेको त होइन। अनि प्रधानमन्त्री प्रतिनिधिले लेखेको, सुन्नुहोस्, उहाँले लेख्या। राष्ट्रपति नियुक्ति गर्ने, प्रधानमन्त्री नियुक्ति गर्ने राष्ट्रपतिलाई अधिकार छ। सर्वोच्चमा चाहिँ प्रधानमन्त्री बनाइदिए भन्ने चाहनुहुन्छ। यो भन्दा गाई जात्रा के हुन्छ? त्यसको छिटो हाम्रो पार्टीमा पनि पर्यो। त्यसकारण आउने महाधिवेशनदेखि हामी यी कुराहरू छिनोफानो गर्छौँ भन्ने मान्यता छ। तपाईँको पार्टीमा त्यसको छिटा परेको प्रभावका प्रमाणहरू के हो? पर्यो नि त। के कुरा हामीले देखेनौँ भनेको जो हाम्रो पार्टीले अवलम्बन गरेको, आत्मसात गरेको मूलभूत सिद्धान्त नै वर्तमान संविधानले अनुसरणै गरेका छैन। त्यो त देखियो अहिलेको अनुसरण गरेकै छैन। अनुसरणै नगरेको संविधानभित्र गएर शपथ खाएर त्यो संविधानलाई लागू गर्न सरकारमा जानु भनेको चाहिँ छिटो परेर देखिएन। त्यो पनि एकपटक हो र। केपी ओलीको पालामा जानुभयो, फेरि प्रचण्डको पालामा जानुभयो, फेरि शेरबहादुरको पालामा जानुभयो। सुन, अब नाङ्गो भएर चाहिँ देखिसकेपछि त्यसलाई हामीले छोपेर छोपिन्छ। त्यही पनि अहिलेको प्रतिस्पर्धा राजनीति 21औं शताब्दीको राजनीतिमा प्रश्न। त्यसकारण जबसम्म आफू आचरण र चाहिँ आफ्नो सिद्धान्तमा अडिरहँदैन, जतिसुकै कुरले पनि कार्यकर्ताले केही समयले नेतालाई भनेर चाहिँ आदर चाहिँ छेडछाड गर्लान्, तर आम पब्लिकले त्यो कुरो स्वीकार। त्यसकारण हामी करिब 24 रापरपा प्लस चाहिँ 37 सिट प्राप्त गरेको पार्टी अहिले शून्यमा किन गऱ्यो त? आत्मसमीक्षा नगर्ने त्यसै राजनीति हुन्छ। नेता भन्दा त चाहिँ नेपाली जनताहरू धेरै बाटा भइसक्यो। त्यसकारण ती कुराहरू रापरपाले आउने महाधिवेशनमा 1 सिट सकेर शून्य नै भन्दिनु हो। शून्य नै हो। 37 सिटबाट त्यो 1 सिट पनि चाहिँ एमालेसँग चाहिँ सहकार्य गरेको हो। म तपाईँलाई फेरि पनि जोड्न चाहन्छु। त्यही भएर होला है अहिले नै समर्थन त केपी ओलीलाई नै सकेर त्यो गर्ला नि त। उहाँहरूको आचरणमा भर पर्ने कुरो होइन। तर म प्रश्न के भन्छु भने चाहे म रापरमा पार्टीबाट म छडक भन्नु परोस्, आपत्तिको विषय होइन। तर 12 बुँदे दिल्ली सम्झौताबाट प्रारम्भ गरेका शक्तिहरू, उनीहरू चाहे काङ्ग्रेस हुन् चाहे कम्युनिस्ट हुन्, एउटा सिकाका दुईटा पाटा हुन्। त्यसको विकल्प भनेको रापरपा हो। ठिक त्यसको विचारको विपरीत रापरपा हो। त्यो विचारमा आफू अडिग हुन सकिएन र
उनीसँगै गोलीमाल भएर चाहिँ गोलीमाले भएर उनीहरूसँग सहकारी गरेर हिँडेपछि त राप्रपा भएर नेपाली जनता बिचमा कसरी जाने भनेको कि जो जानै नसकिने अवस्था हो। अब त जानै पर्ने भयो नि त, फेरि जनताको बिचमा जाने कुरा। स्थानीय निर्वाचन त अब 1 वर्षभित्रै हुन्छ, गर्नुपर्छ होइन। अब संसद विघटन गरिया छ, यसलाई चाहिँ सर्वोच्चले बदर गरिदियो भने 1.5-2 वर्षको सन्दर्भ रह्यो, होइन भने फेरि चुनावमा त जानै पर्छ। त्यति पछि 1.5-2 वर्षमा भए पनि अनि जान त यिनै पर्छ। नेताहरूको नेतृत्वमा जाने होला नि त फेरि। एउटा कुरो एउटा कुरो सहकारीको नि सीमा हुन्छ कि। ठिक छ, अहिले चाहिँ हाम्रो पार्टीलाई राष्ट्रिय पार्टी बनाउनु पर्ने अवस्था आयो। अब त्यसमा यो थ्रेसहोल्ड लागू गरेको अवस्था चाहिँ छ, त्यसमा निश्चित समस्याहरू होला। तपाईँको 165 सिटमा जम्मा 5 सिट लिएर चाहिँ 160 सिटै छोडिदिनु। अनि स्थान के अरे प्रदेशमा चाहिँ 300 कति होइन, जम्मा 4 सिट सबै छोडिदिनु। त्यस्तो नै सहकारी हुन्छ भनेको, के को राजनीति गर्नु भनेको। त्यसकारण सहकारीमा पनि सीमित जिल्लाभित्र हुन्छ। ठाउँ भूगोल हेरेर ठाउँ सिङ्गो चाहिँ एउटा राष्ट्रिय पार्टी बनाउन, आफूले चाहिँ सङ्गठन निर्माण गर्न नसकिने, आफ्ना विचारहरू जनताको बिचमा चाहिँ लिएर जान नसक्ने, आफूसँग चाहिँ प्रतिबद्धता नरहने, अनि अरूसँग सहकारी गरेर चाहिँ राजनीति अगाडि बढ्दैन। तपाईँले यसो भनिरहँदा के भनिदिन्छन् तपाईँका नेता कार्यकर्ता भने, हिजोको ब्याकग्राउन्ड त फेरि तपाईँको कम्युनिस्ट ब्याकग्राउन्ड होइन, त्यतापट्टि मिल्नुपर्छ भन्ने आशय प्रकट गर्नुभयो भने के हुन्छ? मैले तपाईँलाई अघि नै भनिसकेँ, 12 बुँदे दिल्ली सम्झौताबाट प्रारम्भ भएका राजनीतिक शक्ति भनेको कसैसँग पनि सहकारी गर्नु, त्यसको विपरीत शक्ति भनेको राप्रपा हो। त्यसलाई आफ्नो त्यो ठाउँमा आफूलाई त्यो शक्तिको रूपमा स्थापित गर्न सक्नुपर्छ, अडानमा भन्न सक्नु पर्यो। त्यो सक्ने नेताको फाइन्ड आउट गर्नु भएको छ जसलाई तपाईँहरू अबको अधिवेशनमा अनुमोदन गरेर लिएर आउनुहुन्छ? त्यो अनुहार देख्नु भएको छ कि देखिएको छ? हो, नयाँ नेतृत्व आउँछ। अब प्रकाश चन्द्र लोहनी, पशुपतिजी, अब कमल थापाजी, अब उहाँहरू अभिभावक, कमल थापाहरू भएको छैन, अब अभिभावक हो। को त अब छन्, अब चाहिँ थुप्रै छन्। हाम्रो राजेन्द्र लिङ्गदेल हुनुहुन्छ, ढल सम्झेल हुनुहुन्छ, बुद्धिमान तामाङ हुनुहुन्छ, विक्रम बान्डे हुनुहुन्छ, तपाईँको दिपक बोराजी हुनुहुन्छ, छन् थुप्रै तयारी आउँछ। अब त्यतापट्टि त्यो तयारी छ, नगरिन् सुकै भएन। त्यसकारण एउटा कुरो त के छ भने, म अर्को पार्टी बनाउनु न फेरि उहाँहरू मिल्छ। अनि गोविन्दजी, एउटा कुरो के छ भने, राप्रपाले उठाएका मुद्दाहरू अहिले राष्ट्रिय मुद्दा भयो। देशका सम्पूर्ण सञ्चार माध्यम र देशका चाहिँ विश्लेषकहरू, राजनीतिक विश्लेषक भन्नेहरूले सबले चाहिँ त्यही मुद्दा गरेर चाहिँ सडकमा गइसके हो र। तपाईँहरूले पनि उठाउनु भएको छ। तर त्यो सेन्टिमेन्टलाई राप्रपाले किन याद गर्न सकेन? राप्रपाको नेतृत्वलाई किन विश्वास गर्न सकेन? कारण भनेको परिवर्तनकारी सही टाइममा हामीले सही के अरे नेतृत्व दिन सकेन। तपाईँको विश्लेषण परिवर्तनकारी शक्तिहरू काङ्ग्रेस कम्युनिस्टहरूले जुन खालको डेलिभरी दिनुपर्ने हो त्यो दिन नसकेको फाइदा राप्रपाले लिनु पर्थ्यो भन्ने हो? होइन होइन, एउटा कुरो चाहिँ के छ भने, तपाईँले म फेरि गोविन्दजी एउटा कुरो निवेदन गरौँ। राप्रपाले उठाएका मुद्दाहरू अहिले राष्ट्रिय मुद्दा हुनु पर्यो। म तपाईँसँग एउटा कुरा निवेदन गर्छु, यो देशलाई 884 जना मानिनेको आवश्यकता छ, 7वटा सरकारको आवश्यकता छ। भए पनि नभए पनि त्यसैमा सामेल हुन तपाईँहरू लागिरहेको होइन, सुन्नुहोस् न, यही नै गलत भयो, यही नै गलत भयो। निर्वाचन प्रणाली परिवर्तन गर्नु पर्यो, आर्थिक प्रणाली के अरे परिवर्तन गर्नु पर्यो। अहिले नेपालमा चाहिँ नेपालीहरूले चाहिँ वैदेशिक ऋण कति पुगेको छ थाहा छ? कसैलाई थाहा छैन। देशलाई ऋण लाग्यो भने के हुन्छ? प्रति व्यक्ति 54,000 का। होइन, देशलाई ऋण लाग्यो भने के हुन्छ? व्यक्तिलाई ऋण लाग्यो भने के हुन्छ? जब वैदेशिक ऋण देशलाई लाग्यो भने के हुन्छ? भोलि देशले निलाम हुन्न। व्यक्तिलाई ऋण लाग्यो भने के हुने? घर निलाम हुन्न। देश कहाँ पुगेको छ? $62 डलरमा कहाँ पुगेको छ? तपाईँको 83% सामान्य खर्च देशले के अरे मुलुक चलेको छ, 70% मात्रै विकास चाहिँ चलेको छ। यो देशले चाहिँ आर्थिकले धान्न सक्छ? त्यसलाई सुधार गर्ने कि नगर्ने? 884 जना माने हामीले पाल्ने कि नपाल्ने? 7वटा सरकार पालेर चाहिँ त्यो पक्षमा राप्रपा गयो भने
अनि हाम्रो फरक पहिचान भयो, ती सबै आमूल परिवर्तन गर्नुपर्छ। त्यसकारण वैदेशिक ऋण घटाउनु पर्यो। के अरे 83% विकासलाई चाहिँ 70%मा झार्नु पर्यो, सामान्य गरेर 70% झारेर चाहिँ 83% निर्वाचन प्रणालीलाई सुधार गर्नु पर्यो। यी सबै कुराहरू चाहिँ सुधारमुख राहमा चाहिँ भएन भने अनि हाम्रो पक्ष किन लाग्छ त? नत्र भने त्यही काङ्ग्रेस कङ्ग्रेसले जे गरिरहेको छ त्यसैपछि हिँडिरहेका छन्, उनीहरूलाई त्यही रमाइरहेका छन्, भ्रष्टाचार गरिरहेका छन्, जहाज बेचेका छन्, नदी नाला बेचेका छन्, नाइटा बेचेका छन्। अहिले त जे गरेका छन् त्यति लागिरहेको त्यही रमाइरहेको छ। किन आउँथ्यो राप्रपामा? बहुदलीय व्यवस्थाको जन्म हुँदै गर्दाखेरि एउटा शक्ति चाहिन्छ भनेर जन्मिया हो नि तपाईँहरू, होइन? त्यो जन्मेर यहाँसम्म आउँदाखेरि कहिले अलिअलि पात लाग्छ कि भने जस्तो हुन्छ अनि निमुठिया जस्तो। म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट 20 देखि 100 MBPS सम्मको इन्टरनेट प्याकेज अब 7 प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला। म्याक्स डिजिटल टिभी, टु वे भनेकै म्याक्स टिभी। लेखनाथको मुटु अर्घौचोक अनि अर्घौचोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल, सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 98560 33822, 98560 81768 र 98058 66215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल। बाबु, यो परम्परागत जडीबुटी दैविक शक्तिद्वारा असाध्य मानिएका रोगहरूको राम्रो उपचार गर्ने ठाउँ पोखरामा कहाँ छ होला, थाहा छ तिमीलाई? थाहा छ नि आमा, पोखराको नयाँ बजारमा रहेको भृगु ज्योतिष सेवा केन्द्रमा परम्परागत जडीबुटी, योग, ध्यान र दैविक शक्तिद्वारा असाध्यै मानिएका रोगहरू जस्तै सुगर, प्रेसर, वात, थाइरोइड, किडनी, हृदयरोग र मोचको सफल उपचार गरिन्छ नि। सर, यो ज्योतिष सम्बन्धी सम्पूर्ण सेवाहरू हेर्न मिल्ने सफ्टवेयर बनेको छ होला कि छैन होला? ल, तपाईँलाई थाहै रहेछ नि, भृगु ज्योतिष सेवा केन्द्रले फ्युचर भिजन सफ्टवेयर निकालेको छ नि। त्यसमा हजारौं वर्षको पञ्चाङ्ग हेर्न पनि पाइने अनि ज्योतिष सम्बन्धी सम्पूर्ण काम पनि गर्न पाइन्छ नि। ए, विगत 2 दशकदेखि हामी परम्परागत जडीबुटी उपचार तथा ज्योतिषीय सेवा दिँदै आइरहेका छौँ। लामो अनुसन्धान र अभ्यासले कुनै पनि दीर्घ रोगीलाई तत्काल लाभ दिन सक्ने प्रकारले हामीले उपचार पद्धति लिएर आएका छौँ, जसमा तपाईहरू भृगु ज्योतिष सेवा केन्द्रमा आएर लाभ लिन सक्नुहुनेछ। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कशप तथा कार वासमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रोभिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना
पर्वत शर्मा अटो वर्कशप तथा कार वाश, सिर्जना चोक पोखरा। 400 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवनन्द बस्याल 9806 13506, मधुसूदन बस्याल 9806 70481, बालकृष्ण बस्याल 9851 81437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिक्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औँठी, कर्की बिया, औँठी बेरुवा, औँठी छापा, कुसे औँठी, पाउजु, बिच्छी कङ्गन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1 पोखरा। फोन नम्बर 061 536 452, 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा। नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4 पोखरा कास्की। मोबाइल नम्बर 98 460 32 154। बहुदलीय व्यवस्थाको जन्म हुँदै गर्दाखेरि एउटा शक्ति चाहिन्छ भनेर जन्मिया हो नि तपाईँहरू, होइन? त्यो जन्मेर यहाँसम्म आउँदाखेरि कहिले अलिअलि पात लाग्छ कि भने जस्तो हुन्छ, अनि निमुठिया जस्तो प्रजातान्त्रिक माथि जान्छ। रापरपा प्रजातान्त्रिक शासन प्रणालीलाई आत्मसात गरेको पार्टी हो। बहुदलीय बहुलवादमा आधारित। फेरि कम्युनिस्टले भनेको थियो बहुदलीय होइन, फेरि कम्युनिस्ट मात्रै बहुदल होइन, बहुलवादमा आधारित प्रजातान्त्रिक शासन व्यवस्थामा मान्यतालाई आत्मसात गरेको पार्टी हो। त्यसमा दुई मत छैन। त्यसकारण रापरपा भनेको देशलाई सार्वभौम स्वतन्त्र राष्ट्रको रूपमा राख्नलाई प्रतिबद्ध पार्टी। त्यसकारण त्यसमा आँच आउने कुराहरूको पक्षमा रापरपाका नेता, नेतृत्व अथवा कार्यकर्ता कोही रह्यो भने त्यो रापरपाका नेता बन्न सक्छ। चिन्ता हुनु पर्यो नि, सर्वोपरि देशलाई मान्नु पर्यो, त्यसपछि गएर जनतालाई मान्नु पर्यो, त्यसपछि बदला आफूलाई। सबै कुरो बिर्सेर सबै कुरो मै हुँ, सबै कुरो मैले भनेको कुरो हुन्छ भनेर कसैले घमण्ड गर्छ भने त्यो नेतृत्व हुन्छ। ठिकै छ। 54 को आम निर्वाचनमा तपाईँहरू नेपाली कङ्ग्रेससँग देशव्यापी गठबन्धनमा रहनुभयो, होइन? राजेन्द्र लिङ्गदेल एउटा एमालेसँग गठबन्धन गरेर उहाँले निर्वाचन जित्नुभयो। त्यति बेलाको शक्तिबाट राप्रपा अलिकति राइज भएको छ कि अझै डाउन भयो होला अहिले आउँदाखेरि? मैले तपाईँलाई अघि नै भनिसकेँ नि त, 64 को निर्वाचनदेखि हामी 70 को बिचमा आइपुग्दा 64 को निर्वाचन हामी 4 सिट प्राप्त गरेका छौँ। 64 बाट 70 मा आइपुग्दा हामी कहाँ पुग्यौँ? राइज 37 सिटमा हामी आरम्भ गऱ्यौँ हो। अनि 70 बाट चाहिँ जब 74 को बिचमा चाहिँ गयो हाम्रो पार्टी चाहिँ सरकारमा गयो। काङ्ग्रेस, कम्युनिस्ट, एमालेको चाहिँ पिछेल्लोको भएर चाहिँ सरकारमा गइसकेपछि अनि त्यसपछि 74 को निर्वाचन आएपछि के भयो? हो। त्यसकारण त्यो के भयो भने राप्रपा त्यसपछि के भइरहेको छ? आफ्नो मूलभूत सिद्धान्तमा अडेग हुन सकेन र नेपालमा भएका विकृति र विसङ्गति, भ्रष्टाचार, अन्याचार, अत्याचार, व्यभिचारको विरुद्धमा आफूलाई जनताको बिचमा लान सकेन, सहनिर्माणमा झुट्न सकेन। आधार त त्यही हो। त्यसकारण अब यो अहिलेको महाधिवेशन
ले ती कुरालाई सबै कुरालाई सुधारात्मक रूपमा अगाडि बढ्दै सशक्त सङ्गठन निर्माण गर्ने। अहिले हामीले करिब अहिले काङ्ग्रेस र कम्युनिस्टले भनेको छ हामीसँग 8 लाख सक्रिय सदस्य सङ्गठित सदस्य छ। कङ्ग्रेसले 10 लाख पुर्याउने भन्दैछ, 8.5 लाख कम्युनिस्ट पार्टीको 8 लाख थियो। हजुर भन्ने कुरो छ। हामीले पनि न्यूनतम महाधिवेशनसम्म 3 लाख सक्रिय सदस्य बनाउने चाहिँ अभियानमा हामी जुटेका छौँ। 3 लाख भनेपछि एउटा जिल्लामा न्यूनतम 5000 सक्रिय सदस्य हुनुपर्यो। काशी जिल्लामा हामीले करिब 3000 सदस्य पुऱ्याइसकेका छौँ। अब 2000 पुऱ्याउन बाँकी छ। अब सकिन्छ भने अझ यो त अब धेरै जनसङ्ख्या भएको कारणले यहाँ त 10,000 करिब चाहिँ सक्रिय सदस्य बनाउनु पर्ने हुन्छ। त्यो अभियानमा जुटेका छौँ। तर अधिकांशले प्रश्नै त्यही गर्छन्, धर्म बेचेर खायो, गाई बेचेर खायो, सिद्धान्त बेचेर खायो, त्यो पार्टी किन लाग्ने? यति नमिठोसँग जवाब पाइन्छ हेर्नुहोस्। त्यो त हामीले धोका खाएको छ नि। काङ्ग्रेस कम्युनिस्ट भइसकेछन् क्या हो तपाईँहरूको कार्यकर्ता? हजुर त्यो त अब सिद्धान्तमा अटल नहुनु नभइसकेपछि भन्ने ठाउँ त रहन्छ नि। अनि काङ्ग्रेस कम्युनिस्टले उचाल्ने काम त गरिहाल्छ नि। फेरि तपाईँ यता आउनुहोस्, तपाईँ यता आउनुहोस् त भन्छ नि त। त्यसकारण अब अलिकति रापरपा र विशेष गरी चाहिँ रापरपा र काङ्ग्रेस भनेको यो मार्क्सवादी पार्टी हो कि क्याडर पार्टी होइन। कम्युनिस्ट चाहिँ क्याडर पार्टी के अरे पार्टी भएको हुँदाखेरि उनीहरू धेरै प्रशिक्षण भएको हुन्छ। यो रापरपा काङ्ग्रेसमा चाहिँ त्यति प्रशिक्षित त्यो क्याडर बेसको पार्टीको नभएको मार्क्सवादी पार्टी हो भने कार्यकर्ता सतहमा त्यो अलिकति चाहिँ प्रशिक्षण कार्यक्रम नरहेको हुँदाखेरि कार्यकर्तामा के छ भने कम्युनिस्टहरूले चाहिँ उनीहरूको दिमाग उनीहरूलाई भ्रमित बनाएर भड्काउने काम चाहिँ गर्छन्। तर भित्रीमा भन्दा मूलभूत सिद्धान्त चाहिँ सब ठिक छ भन्छ। तर चाहिँ फेरि भ्रममा चाहिँ पार्ने कामहरू हुन्छ। त्यसलाई रापरपाले चिर्नुपर्छ। यो अहिले मुलुकको आवश्यकता हो। त्यसकारण चाहिँ यो मुलुकमा राजनीति स्थायित्वको लागि, विकासको लागि, स्वाधीन नेपाल निर्माण गर्नको लागि अब देशभक्त राष्ट्रवादी शक्तिहरू अब एक ठाउँ नआइकन उपाय नै छैन। हाम्रो निवेदन त्यति नै। तपाईँले यसो भनिरहँदाखेरि तपाईँको पार्टी अध्यक्षले पोखरै आएर भन्नुभएको थियो अब हामी चाहिँ बिपीको सिद्धान्त हामीले अँगाल्छौँ, त्यो कङ्ग्रेसले छोड्यो भन्नुभएको थियो। त्यो हो अब राप्रपाको सिद्धान्त? अब यो बिपीका कुरा चाहिँ उहाँले कति अध्ययन गर्नुभयो र बिपी हिजो के थिए, कसरी नेपालमा चाहिँ राष्ट्रिय मेलमिलापको नीति लिएर आउनुभयो, त्यो कुरो चाहिँ गहिराइमा अध्ययन गर्नुभयो गर्नुभयो उहाँलाई थाहा छैन। त्यसकारण चाहिँ राजासहितको प्रजातन्त्र भनेको र राष्ट्रिय मेलमिलाप भनेको त्यो कुरो चाहिँ बिपीले पनि आत्मसात गरेको हुँदा कतै चाहिँ त्यो कुरो विचारले उहाँलाई छोएको होला। र पूर्व चाहिँ हाम्रो विचारको बिपीको विचारलाई पनि हामी सम्मान गर्दै समेट्दै आत्मसात गर्दै जाने कुरो हो। सबै कुरो चाहिँ बिपी के अरे हामी चाहिँ बिपी पथमा जाने कुरो चाहिँ होइन। त्यो राप्रपाको आफ्नै मौलिकता छ, आफ्नै आदर्श छ। त्यसकारण चाहिँ त्यसमा आधारित भएर राप्रपा अगाडि बढ्छ। त्यसकारण चाहिँ बिपीलाई पनि हामीले अपमान गर्ने कुरो विषय होइन। नेपाली उहाँले भने जस्तै नै अगाडि बढ्ने कि होइन। राम्रा पक्षलाई त हामीले के अरे विशेष गरी चाहिँ मदन भण्डारीलाई पनि अब राम्रा पक्षको कुरो त हामीले लिनु पऱ्यो नि त। पुष्पलालका पनि राम्रो पक्ष त लिनु पऱ्यो नि त। मनमोहनका पनि राम्रो पक्ष त लिनु पऱ्यो नि त। नराम्रा कुरोहरू फाल्दै राम्रो कुरो लिने कुरो हो कि। त्यसकारण चाहिँ यो राजनीतिक प्रदर्शनको कारणले अहिले नेपालमा चाहिँ देखेको चलेको चलन के छ भने राम्रो कामलाई पनि प्रदर्शनको कारणले नराम्रो भन्ने जुन गलत प्रवृत्ति छ त्यसलाई चिर्नुपर्छ। त्यसकारण अहिलेको वर्तमान प्रधानमन्त्री केपी ओलीको कुरो पनि मैले तपाईँलाई अलिकति छोएँ, फेरि भन्ला नि फेरि यो त केपी ओली भमय भएछ, त्यो होइन। केपी ओली पनि राम्रो पक्ष काम गरेर त अनुसरण गर्न सक्नु पऱ्यो नि। प्रदर्शनको कारणले हर चिज केपी ओली नाङ्गो भयो भन्न त मिलेन नि त। उसका राम्रा पक्षलाई पनि आत्मसात गर्नु पऱ्यो, नराम्रो केपी ओलीको राम्रो पक्ष के देख्नुभयो, नराम्रो पक्ष के देख्नुभयो? अब राम्रो पक्ष भनेको भारतले नाकाबन्दी गर्दा जुनले चाहिँ उनले चट्टानी अडान लिए त्यो सबैभन्दा राम्रो पक्ष। त्यो भित्र चाहिँ धेरै कुरा छन्, त्यो कुरा चाहिँ अब यहाँले व्याख्या गर्न जरुरत छैन। दोस्रो कुरो लिम्बुवाधुरा लिम्बुले समेटेको चुच्चे नक्सा पास गराउनु दोस्रो पक्ष। तर सुनिन्छ कतिपय कुरो
भारतका चाहिँ ती सुद हो के भनेर चाहिँ आउँदाखेरि बालुवाटारमा 5 बुँदे सम्झौता गरिएको छ। त्यो चुच्चे नक्सा त बनाइयो तर चाहिँ पाठ्यक्रममा हालिएको छैन। अब म त्यो कुरो अगाडि बढाउन भनेर एग्रिमेन्ट गरिएको छ भन्ने कुरो चाहिँ कम्युनिस्टकै नेताहरूले चाहिँ व्यक्त गर्छन्। त्यो दुःख लाग्छ। अब नराम्रो पक्ष भन्नुहुन्छ भने त म तपाईँसँग निवेदन गरौँ, चीन र भारतसँग जोडिएको देश अमेरिका र पश्चिमा देश लगायतका शक्ति राष्ट्रहरूले फ्री तिब्बतको मुभमेन्ट नेपालबाट चलाएर चीनलाई कमजोर बनाउने पश्चिमाहरूको खेल छ। र हिजो फ्री तिब्बत चाहिन्छ भरे मुभमेन्ट चलाउने नेपालकै नागरिकहरूलाई केपी ओलीले चाहिँ सरकारमा लानु है। तर अदालतले ती मन्त्री बसेर खारेज गरिदियो। तर हिजो फेरि तिब्बत मुभमेन्ट चलाउने मान्छेलाई पनि मन्त्री लानुभयो कि बहुराष्ट्रिय राज्य बनाउँछ भने राजेन्द्र महतो शुद्धलाई चाहिँ उपप्रधानमन्त्री सरकारमा लानुभयो। त्यो गलत हो। अनि संसद हुँदाहुँदै सर्वोच्चमा विचाराधीन हुँदाहुँदै अध्यादेश मार्फत 62-63 मा त 65 लाख भारतीयहरूलाई नागरिकता दिए फेरि अध्यादेशबाट फेरि नागरिकता दिने काम गर्नुभयो। यो राष्ट्रले अस्ति काम त्यो गर्नु आखिरी चाहिँ भारतले नाकाबन्दी गर्दा चट्टानी अडानमा बस्ने भारतको विरुद्धमा चाहिँ अब त्यो के चट्टानी अडान लिएको केपी शर्मा ओली होइन पहिलो पटकको कार्यकालमा, दोस्रो पटक पनि लिपुलेक लिम्पियाधुरा कालापानी समेटिएको मुलुक एक ढिक्का बनाउने। अनि यो त 60-65 वर्षको शासकले नसकेको कुरो त गरे हो नि त। यो खालको जुन तपस्या कुरा तपाईँले भन्नुभयो नि, यो स्थितिमा कसरी पुग्नु भयो होला उहाँ चाहिँ? त्यही त भन्दैछु, यो महाजात्रा शक्ति राष्ट्रको वैशाख्य टेकेर राजनीति गरेपछि त्यहीँनिर पाइन्छ। त्यही हो। प्रचण्डसँग किन सहकारी गरे? प्रचण्डको पृष्ठभूमि थाहा छैन केपीहरूलाई? प्रचण्ड हिजो कहाँबाट सञ्चालित हुन्, कुन उद्देश्य अनुसार नेपालमा चाहिँ हिजो जनविद्रोह गरियो, के अरे क्रान्ति गरियो, कुन उद्देश्य प्राप्तको लागि भनेर चाहिँ केपीले थाहा छैन। गर्दा गर्दा आफ्नै पार्टीको चाहिँ वरिष्ठ नेता माधव नेपाललाई सुधा लिएर गइदियो। आफ्नै पार्टीका नेताहरू आफूलाई ढाल्नलाई लागि परे। मलाई चाहिँ के लाग्छ भने आज चाहिँ करिब करिब त्यो रोग समस्या समाधान हुन्छ भन्ने कुरो चाहिँ लागेको छ, खुसीको। किनभने हामी त पार्टी विभाजनको पीडा भोगेका छौँ। हामी पार्टी विभाजन हुनुपर्छ भन्ने पक्ष यहाँ छैन। त्यसैले यो महाजात्राबाट कम्तीमा पनि त्यो एउटा निर्माण भएको शक्ति बस्ने हो कि? त्यसकारण ठुलो पार्टी बन्नु के अरे बनाउने बाहनामा जोसँग जेसँग सहकारी गर्दै जाने, प्रचण्डसँग सहकारी गर्ने बित्तिकै गएको चुनावमा सहकारी गर्नुको कारण नै ओलीको यो हालत होइन। किनभने महाधिवेशनमा माधव नेपाल र केपी ओलीको बिचमा केही समस्या त थियो, तर माधव नेपालले चाहिँ मिलेकै कारणले झन्डै दुईतिर आएको पनि त हो नि। आयो त, आएर के भयो त? हात्ती आयो हात्ती आयो पुछ। त्यसकारण माधव नेपाल र केपी ओलीको बिचमा टकराउ त थियो, तर माधव नेपाल अल्पमतमा परेको कारणले केपी ओलीलाई काम दिन सकेको थिएन। जब प्रचण्ड थपिने बित्तिकै के भयो? केपी ओलीको के भयो? हालत पत्ला भयो। अब करिब 2/3 बहुमत ल्याएर चाहिँ 5,000 ठेक्न नसकेपछि ल्याएर के भयो? अनि त्यस जनताको मैले अघि भने त्यत्रो जनताको अभिमत माथि अपमान भयो कि भएन? अनि अब पनि नेपाली जनता चाहिँ त्यसकै पछाडि लाग्छन्। कसका पछाडि लाग्ने भन्नुहोस् त? त्यसकारण तपाईँको पार्टीको नेतृत्व पनि ठिक छैन, सुधार जाने हो। त्यसकारण एउटा कुरो के छ भने शक्ति राष्ट्रका दाना पानी खाएका नेपालमा त मैले हेर्दाखेरि हेर्नुहोस्, यो देशमा शिक्षा दिने, ज्ञान दिने शिक्षाविदहरू पनि चोखो रहन्छन्, सेना पनि चोखो छैन, पुलिस चोखो छैन, राजनीतिक नेता चोखो छैनन्। सबै विदेशीको दाना पानी खाएर नेपालीलाई भ्रमित गरेर, नेपाली जनतालाई भ्रमित गरेर जुन नेपालको चाहिँ जुन अवस्थामा ल्याएका छन्, त्यसबाट जोगिएको अछुतो रहेको एउटा राष्ट्र मात्रै मैले पाउँछु मैले बार भन्छु। त्यसका राष्ट्रलाई पनि के अरे कमजोर बनाउनको लागि, विस्थापित गर्नको लागि हर किसिमका तपाईँको मूर्ति चोर काण्डहरू चाहिँ लगाइयो नि। एउटा राष्ट्रपतिले त के अरे एउटा उसले राजनीतिले भनिसक्यो,
लिम्बुवादहरूको चाहिँ के अरे लिम्बुवादहरू त राजा महेन्द्रले 2 बक्सा चाहिँ सुनमा चाहिँ साट्या भनिन्छ। प्रचण्डले चाहिँ उहाँ चाहिँ संसदमा के भने गणतन्त्रले चाहिँ के अरे राजतन्त्रले बेचेर खायो, अब गणतन्त्रले फिर्ता ल्याएर भन्छ। हो त गणतन्त्रात्मक व्यवस्थामा नक्सा त आयो त फेरि। कता आयो? उपभोग गर्न पाएको छ? नक्सा त आयो त। उपभोग गर्न पाएको छ? त्यो उपभोग गर्ने कुरा फेरि अगाडि बढ्ने कुरा। त्यसकारण एउटा कुरा सुन्नुहोस्, त्यसकारण के छ भने मान्छेलाई त्यो शक्तिलाई बेइज्जत गर्नेको लागि हर किसिमको हरकण्ड मचाउँदो रहेछन्। म तपाईँले एउटा कुरो भन्छु, ज्ञानेन्द्रलाई मूर्ति चोर, वीरेन्द्रको वंशनाशको मतिया, अहिले चाहिँ ज्ञानेन्द्र चाहिँ सत्ताबाट बाहिर बस्यो, कति वर्ष भयो? यदि मूर्ति चोरेर चाहिँ वीरेन्द्रको वंशनाश हो भने किन कारवाही गर्न सक्दैन? अर्को प्रश्न गर्छु म। त्यो न्याय दिनका लागि पनि तपाईँहरूले पो आवाज उठाउनु पर्ने हो त। अर्को कुरो त्यति बेला म नेकपा एमालेमै थिएँ, मदन भण्डारीको हत्या र गिर्जा भन्थे र यिनै अहिलेका प्रधानमन्त्री केपी ओली हुन्। के भन्थे? हत्यारो हामीले चाहिँ के अरे को घर चिनेका छौँ, त्यो कहाँ खान्छ के गर्छ हामीलाई थाहा छ, हामीलाई जन्म के अरे मत दिनुहोस्, त्यसलाई कारवाही गरेर चाहिँ हामी चाहिँ छोड्छौँ भन्नुभएको थियो। उहाँकै आयोग गठन भएको थियो, उहाँकै धर्मपति अहिले राष्ट्रपति हुनुहुन्छ, उहाँ आएको अध्यक्ष अहिले चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, दुईतिहाईको चाहिँ सरकार छ। मदन भण्डारीको हत्यारालाई किन कारवाही गरेन? यो बेफोसका कुराहरू चाहिँ गरेर चाहिँ सत्तामा पुग्नको लागि जनतालाई भ्रमित गराएर यो देशमा यस्तो राजनीति चल्दैन। यसबाट देशलाई मुक्त गर्नुपर्छ भन्ने मान्यता हो। नीति सिद्धान्तमा जे लेखिन्छ, जनतासँग जे बाचा गरिन्छ त्यो गर्नु, त्यसलाई गर्नुपर्छ होइन? त्यो गर्ने खालको पार्टीहरू तपाईँ भन्नुहोस् न, एमालेको घोषणापत्र लिएर जनतामा जाने, केपी ओलीको सिग्नेचर गरेर चाहिँ उम्मेदवारी निर्वाचनमा दर्ता गर्ने, अनि चाहिँ शेरबहादुरलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ भनेर 8,000 लाग्ने, यस्तो नै राजनीति हुन्छ? यो भद्रगोल राजनीतिबाट यो त महागाई जस्तो चाहिँ राजनीतिबाट देशलाई मुक्त गर्नुपर्छ। बस त्यो मुक्त हुने खालका, गराउन सक्ने खालका बलिया राजनीतिक दल सबै र उनीहरूको स्वच्छ प्रतिस्पर्धाले लोकतन्त्र बलियो भएको देख्न पाइयोस्। यहाँलाई महत्त्वपूर्ण समय, संवाद, विश्लेषण, जानकारीको लागि धन्यवाद। गोविन्दजी धन्यवाद। अब यो म अन्तिममा फेरि के निवेदन गर्न चाहन्छु भने अब चेत हाम्रो खुलिसक्यो, होला कि पछाडि हामी नजाउँ। त्यसकारण चाहिँ हामीले काङ्ग्रेस पनि हेऱ्यौँ, कम्युनिस्टको पनि हेऱ्यौँ। अब यो देशको समस्या बुझेर अब देशभक्त राष्ट्रवादी शक्तिहरू, अब छरिएर बसेका शक्तिहरू यो मुलुक बचाउने अभियानमा नलागिकन यो मुलुक बच्नेवाला छैन। यिनै कुरो मैले यहाँको बिचमा निवेदन गर्दै गोविन्दजीले जुन यो गोल्डन आवर टेलिभिजन मार्फत आफ्नो मेरो व्यक्तिगत विचार राख्ने अवसर दिनुभयो, यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु र हाम्रो भाइलाई पनि धन्यवाद दिन चाहन्छु। राष्ट्र धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको विषयमा हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्य सम्पादन समितिका सदस्य जयलाल पुनसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। तिनजेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।